ठुलो गराज छ नि हाम्रो बेनाले त्यहाँ भर्खर सेटअप गर्नु भएको यो माथिको सेल्फ ओभरहेड सेल्फ भर्खर राखेको यो 3-4 दिन भयो अनि त्यहाँ त्यो मिस्त्री यो लाइनको लागि मिस्त्रीले सामान राखेको छ जोडिसकेको छैन त्यो ब्याकयार्डको लागि यो गाडी चाहिँ 3 हप्तालाई लिनु भएको 3 हप्तालाई अब थपिसकेँ मैले 3 तारिकसम्म त ल्याएको सानो स्टोरेज भइहाल्यो यो सानो अनि यो हाम्रो एक्स्ट्रा फ्यामिली रुम अनि यहाँ छ हाम्रो डाउनस्टेयर्सको बेडरुम अनि बाथरुम कमन बाथरुम यो चाहिँ मेरो दिदीले सेटअप गर्नुभएको सुन्दर मिरर अब हामी चाहिँ माथि गएको लागि यहाँ भरिङबाट माथि पुग्ने बित्तिकै चाहिँ हाम्रो बायाँतर्फ देख्नुहुनेछ लट त्यहाँ चाहिँ टन्नै बुक्स हुने गर्थ्यो अहिले चाहिँ खाली छ उति चाहिँ हाम्रो अलिभको ट्री भयो ओरिजिनल है फेक हो ओरिजिनल जस्तै देखिने फेक यो चाहिँ हाम्रो टिभी भयो यो फायर चल्छ कि चल्दैन थाहा छैन चल्छ अरे यो पनि मेरो दिदीले सेटअप गर्नुभएको सबै कुराहरू यहाँ चाहिँ छ मास्टर बेडरुम ठुलो मास्टर बेडरुम छ यहाँ अनि यतापट्टि चाहिँ छ बाथरुम पनि एउटा रुम जस्तो रहेछ नि त हजुर यहाँ चाहिँ बाथरुम भयो टब पनि छ त्यो आमाहरूलाई ल्याउन ला हो यो वकर हजुर कहिलेकाहीँ आमाको यहाँ नुहाउनु भयो भने त्यो लडिन्छ चिप्लो गरेर लडिन्छ कि अनि समाउनको लागि अनि यहाँ टोइलेट भइहाल्यो अनि यहाँ ठुलो मेरो कोठा जत्रै वकिङ क्लोजेट छ नि है तिम्रो भन्दा ठुलो लम्बाइमा त तिम्रो भन्दा ठुलो होला नि चौडाइ चाहिँ अलिक सानो होला लम्बाइ त ठुलो छ नि ठुलो वकिङ क्लोजेट छ यहाँ यहाँ चाहिँ अब यो क्याबिनेटहरू बनाउने भनेको त्यत्तिकै अब भइरहेछ त्यस्तै छ पर्दाहरू चाहिँ हामी आफैले लगाएको हो यहाँ त्यो ब्लाइन्ड हुन्थ्यो ब्लाइन्ड निकाल्दैन अनि पर्दा लगाएको ए पहिला ब्लाइन्ड थियो ब्लाइन्ड अब प्रायः यतातिर चाहिँ पर्दा खासै हुँदैन कि बाई डिफल्ट ब्लाइन्डै हुन्छ नेपालतिर जस्तो हुँदैन अब फेरि यतापट्टि लाग्नेछौँ हामी यहाँ चाहिँ हाम्रो 2टा बेडरुम छ घरको यहाँ र यहाँ तपाईँहरू आउनुहुन्छ नि मैले तन्ना हार्न धोएर ठिक पारेको थिएँ यहाँ चाहिँ म सुतिरहेको छु अहिले यो येलो कलर मेरो फेभरेट हो कि यहाँ चाहिँ म सुतिरहेको छु यहाँबाट देखिन्छ सबै देखिँदो रहेछ यहाँबाट भन्दा यताको यो बेडरुमबाट धेरै देखिन्छ उयो पर्छ त्यही त नि सबैमा एट्याच वार्डरोब नै रहेछ यो चाहिँ सानो सानो छ ठुलो छैन यस्तै यो हाम्रो अर्को कमन बाथरुम भयो यो 2टा बेडरुमको लागि अनि यहाँ चाहिँ छ हाम्रो लन्ड्री रुम पनि अलमोस्ट मेरो कोठा जत्रै जत्रै छ अनि आमाहरू माथि कसरी आउनुहुन्छ आमा एकजना मात्र हजुर अब तलै सुत्नुहुन्छ तलको त्यो रुममा तपाईँहरूको दुर्गा आन्टी छैन अनि यहाँ चाहिँ आमा मात्रै आउनुहुन्छ राम्रो घर किनेपछि बहिनी जान्छु बनाएको भन्नु बनाएको होइन किनेकी हो किनेकै हो नयाँ घर ए किने होइन आफै बनायो होइन होइन ए नयाँ घर घर बनाएर घर किने नयाँ एरिया हो नि त यो होइन आफ्नो हिसाबले किनेको बनाएकै घर किने हो नयाँ घर आफ्नो हिसाबले बनायो भने भन्दा राम्रो त्यही त